सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु यस लर्निङ सेन्टर युट्युब च्यानलमा विद्यार्थी भाइ बहिनीहरू सदा चाहिँ आज पनि म यहाँहरू समक्ष अर्को एउटा विषयवस्तु लिएर उपस्थित भएको छु पत्ता लागौँ भाइ बहिनीहरू आजको विषयवस्तुतर्फ आजको विषयवस्तु रहेको छ भाइ बहिनीहरू कक्षा बाह्रको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत रहेर एकाइ दुई जीवनोपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरू यस अन्तर्गत पाठ सातमा हामी तथ्याङ्क तथा सूचनाको विश्लेषण र प्रस्तुतिकरण अन्तर्गत रहेर छलफल गर्नेछौँ अनुसन्धान वा खोजका क्रममा सूचना तथा, तथा तथ्याङ्क सङ्कलन गरेर मात्र पुग्दैन जब हामी अध्ययन गर्छौँ अनुसन्धान गर्छौँ खोज गर्छौँ हामीले प्राप्त गरेका सूचना तथा सङ्कलन गरेर हामीलाई राखेर रा मात्र त्यसले नतिजा दिन सक्दैन त्यसकारण सङ्कलन गरिएका सूचनाहरूलाई तथ्याङ्कहरूलाई सबै आफ्नो अनुसन्धानमा सबै तथ्याङ्क तथा सूचनाहरू जुन हामीले सङ्कलन गरेका हुन्छौँ ती सबै सूचना तथा तथ्याङ्कहरू हाम्रो अनुसन्धानको काममा आउँदैनन् पनि प्राप्त गरिएका सूचना तथा तथ्याङ्कलाई सर्वप्रथम तयारी गरिन्छ त्यसपछि प्रशोधन गरिन्छ प्रशोधनपछि विश्लेषण गरी अनुसन्धान प्रश्नहरूको जवाब निकालिन्छ सबै कार्य सकेपछि तथ्याङ्क भण्डारण गरिन्छ अन्तमा लक्षित समूहलाई तथ्याङ्कबारे जानकारी दिनका लागि विभिन्न माध्यमबाट प्रस्तुतिकरण गरिन्छ भाइ बहिनी त्यसकारण यसलाई हामी तथ्य तथ्याङ्क तथा सूचनाहरू सङ्कलन पश्चात गरिने एउटा चरणको रूपमा लिने गर्दछौँ जसलाई हामी तथ्याङ्कको विश्लेषण तथा प्रस्तुतिकरणको रूपमा ग्रहण गर्ने गर्दछौँ तथ्याङ्क तथा सूचनाको विश्लेषण र प्रस्तुतिकरण निम्न तवरले गर्ने गरिन्छ सुरुमा हामी एक नम्बरमा तथ्याङ्कको तयारी गर्छौँ यो क्रम चाहिँ जब हामीले विभिन्न सूचना तथा तथ्याङ्कहरूलाई सङ्कलन गर्छौँ र आउट आउटडोरमा गर्ने कामहरू सकिसकेपछि इन्डोरमा रहेर हामीले यस्ता किसिमका कार्यहरू सम्पादन गर्ने गर्दछौँ तथ्याङ्क तयारी गर्ने क्रममा यस चरणमा तथ्याङ्कलाई सफाइ गर्ने तथा व्यवस्थित गरी अर्को चरणको लागि तयारी पारिन्छ यसमा अनावश्यक तथा त्रुटियुक्त तथ्याङ्कलाई हटाइन्छ त्यस्तै शङ्कास्पद तथ्याङ्कलाई पुनर्पुष्टि गरिन्छ विभिन्न उत्तरदाताहरू रेस्पोन्डिङहरू र विभिन्न स्रोतहरूबाट प्राप्त तथ्याङ्क तथा सूचनालाई तालिका सूची आदिमा प्रस्तुत गरी तथ्याङ्क प्रशोधनका लागि तयार पारिन्छ परिमाणात्मक तथ्याङ्क प्रविष्टि गर्न विभिन्न तथ्याङ्क शास्त्र विश्लेषण गर्न र ग्राफ चार्टमा तथ्याङ्क प्रस्तुत गर्न आइबिबिएम आइबिएम एसपिएसएस स्ट्याटिस्टिक्स आर आ, आर स्टुडियो अनि स्टाटा अनि ओरिजिन प्रो टिमी स्विट जस्ता सफ्टवेयरहरू चाहिँ विशेष गरेर त्यस्ता किसिमका परिमाणात्मक तथ्याङ्कहरूलाई तथ्याङ्क शास्त्रीय रूपमा विश्लेषण गर्नको निम्ति चाहिँ प्रयोग गर्ने चलनहरू रहेको छ भाइ बहिनीहरू त्यसै गरी दुई नम्बरमा भाइ बहिनीहरू हामी यस चरणमा तथ्याङ्कलाई विभिन्न प्रकारका तथ्याङ्क शास्त्रीय तथा गैर तथ्याङ्क शास्त्रीय परीक्षणको लागि हामी तयार गर्छौँ जस्तो मान्नु तथ्याङ्क शास्त्रीयको हिसाबमा मध्य मिन मध्यका मियन रिद मोड स्तरीय भिन्नता स्ट्यान्डर्ड डेभिएसन सहसम्बन्ध कोरिलेसन प्रतिगमन रेगुलेसन लगायतका विभिन्न तथ्याङ्क शास्त्रीय विश्लेषण स्टाटिकल एनालाइसिस गरिन्छ यसका लागि माइक्रोसफ्ट एक्सल एसपिएसएस स्टाटिस्टिकल प्याकेज फर द सोसियल साइन्स जस्ता विभिन्न कम्प्युटर सफ्टवेयरहरू पनि प्रयोग गर्न सकिन्छ गुणात्मक तथ्याङ्कमा भने यस्ता तथ्याङ्क शास्त्रीय विश्लेषण प्रयोग गर्न सकिँदैन यस्ता तथ्याङ्कबाट विभिन्न शब्द वा वाक्याङ्शको बारम्बारता त फ्रिक्वेन्सी गणना गर्न सकिन्छ यस्ता तथ्याङ्कबाट कोड र उद्धरण निकाली तिनीहरूको अन्तर सम्बन्धको हो नेटवर्क बनाउने गरिन्छ यसका लागि विभिन्न कम्प्युटर सफ्टवेयरहरू प्रयोग गर्न वा गराउन सकिन्छ यसको मतलब भाइ बहिनीहरू जुन तथ्याङ्क चाहिँ हामीसँग परिमाणात्मक छ त्यसलाई हामी स्टाटिस्टिक्सकल्ली विश्लेषण गर्छौँ जर जुन तथ्याङ्कहरू चाहिँ गुणात्मक छन् त्यसलाई गरिब तथ्याङ्क शास्त्रीय परीक्षणको लागि प्रयोग गरिन्छ जसलाई हामी विभिन्न किसिमका वाक्यका माध्यमबाट शब्दका माध्यमबाट अनुच्छेदहरूको माध्यमबाट त्यसलाई विश्लेषण गर्ने कामहरू गर्दछौँ तथापि त्यसमा फ्रिक्वेन्सीको कुराहरू कोडिङको कुराहरू होइन विभिन्न उदाहरण कोटेसनहरू निकाली त्यसको रिलेसनसिप डे बिल्डअप गर्नको निम्ति नेटवर्किङ बनाउन भने सकिन्छ त्यसको निम्ति पनि हामी सफ्टवेयरको प्रयोग गर्न सक्छौँ त्यसै गरी जाउँ तिन नम्बरमा तथ्याङ्क विश्लेषण तथ्याङ्क प्रशोधनबाट आएका नतिजाहरूको विश्लेषण गरी त्यसको अर्थ निकाल्ने कार्य यस चरणमा गरिन्छ यो चरण एकदम महत्त्वपूर्ण चरण हो भाइ बहिनीहरू यो विश्लेषण गर्ने चरण है तथ्याङ्कको नतिजा आफैले मात्र केही अर्थ दिन सक्दैन तसर्थ यिनीहरूको अर्थ र अनुसन्धान प्रश्नहरूसँग तिनीहरूको सम्बन्धका आधारमा नै अनुसन्धानको निष्कर्ष निकालिने भएकोले अनुसन्धानकर्ताले यसमा अत्यन्त चनाखो भएर विश्लेषण गर्नुपर्ने हुन सक्दछ यसबाट प्राप्त निष्कर्षका आधारमा योजनाहरू निर्माण गर्ने विभिन्न कार्यहरू सम्पादन गर्ने गर्नु सम्पादन गर्नुपर्ने भएकोले यो अत्यन्त महत्त्वपूर्ण हुन्छ भाइ बहिनीहरू यसै गरी तथ्याङ्क भण्डारण माथिका सबै चरण पुरा भएपछि तथ्याङ्क सङ्कलनदेखि विश्लेषणसम्मका सबै कागजहरू तथा कम्प्युटरमा भएका डकुमेन्टहरूलाई सुरक्षित राख्नुपर्दछ अनुसन्धानबारे कुनै प्रश्न उठेमा त्यसलाई पुष्टि गर्न पछिसम्म ती डकुमेन्टहरू आवश्यक पर्न सक्छन् त्यस्तै प्रकारका अनुसन्धान पछि गर्नु पर्दा समेत यी तथ्याङ्कहरू प्रयोग गर्न सकिन्छ त्यसकारण हाम्रो जुन र मेटेरियल्स छ जुन कच्चा पदार्थ छ हाम्रो तथ्य तथ्याङ्क र सूचनाहरूको त्यसलाई हामीले अत्यन्त जतनका साथ राख्नुपर्ने हुन्छ जसलाई हामी एउटा भण्डारणको रूपमा राख्न सकिन्छ त्यसै गरी कम्प्युटरमा प्रविष्ट भएका विभिन्न डिजिटलीय डकुमेन्टहरूलाई एकभन्दा बढी डिभाइसहरूमा राख्न सकिन्छ भेन्डामा राख्न सकियो सिडीमा डिबिडीमा राख्न सकियो गुगल ड्राइभहरूमा राख्न सकियो विभिन्न क्लाउड क्लाउडहरू किनेर कम्प्युट विभिन्न कम्पनीहरूसँग क्लाउडहरू किनेर पैसा तिरेर रा पनि राख्न सकिन्छ हाम्रो कम्प्युटरको स्टोरेजमा इस समेत यसलाई भण्डारण गर्न सकिन्छ जसका कारण हाम्रा डकुमेन्टहरू सुरक्षित रहन् ताकि ती डकुमेन्टहरू कुनै पनि आधारमा कुनै क्षेत्रबाट हराएमा नासिएर गएमा अर्को कुनै ठाउँबाट प्राप्त गर्न सहजता होस् भन्ने हिसाबले यसको भण्डारण गर्ने काम गर्दछौँ एउटा भण्डारण फिजिकल्ली भौतिक रूपमा हुन्छ भने अर्को भण्डारण प्राविधिक रूपमा हामी गर्ने गर्दछौँ भाइ बहिनीहरू त्यसै गरी अर्को रहेको छ नतिजा प्रविधिकरण विभिन्न लक्षित समूहहरू जस्तै नीति निर्माता अनि अनुसन्धानकर्ताहरू सरकारवालाहरू उपभोक्ता आदिलाई जानकारी गराउनका लागि विभिन्न माध्यमहरूबाट नतिजाको प्रसारण गर्ने कार्यलाई नतिजा प्रविधिकरण भनिन्छ कस्ता श्रोता दर्शक वा पाठकहरूका लागि प्रस्तुतिकरण गरिने हो त्यस अनुसारका माध्यममा उपयुक्त प्रकार भाषाको स्तरमा उपयुक्त प्रकारका तथ्याङ्क प्रस्तुतिकरण गर्नुपर्दछ त्यसका लागि पत्र पत्रिकामा लेख प्रकाशित गर्ने अनुसन्धान जर्नलमा लेख प्रकाशन गर्ने टेलिभिजन वा रेडियोमा समाचार वा अन्तर्वार्ता प्रसारण गर्ने सामाजिक सञ्जालमा लेख रचना फोटो वा भिडियो प्रकाशन गर्ने प्रसारण गर्ने जस्ता माध्यमबाट पनि हामी नतिजाको बारेमा हामीले जुन विषयवस्तुमा अध्ययन अनुसन्धान गरेका छौँ त्यस्ता खालका विषयवस्तुहरूमा आम जन सरकार राख्ने सरकारवाला व्यक्तिहरू लक्षित वर्गहरू र सम्बन्धित कार्यालयका व्यक्तिहरूलाई बारेमा जानकारी दिनको निम्ति गरिने जति पनि क्रियाकलापहरू छन् त्यसलाई नै हामी नतिजा प्रबोधिकरणको रूपमा ग्रहण गर्ने गर्दछौँ यसरी प्रकाशन वा प्रकाशन गर्दा उपयुक्त शब्दावली वा भाषाको स्तर स्तर प्रयोग गर्नुपर्नेछ सर्वसाधारण उपभोक्ताहरूका लागि प्रकाशित वा प्रसारित सामग्रीमा प्राविधिक शब्दहरूको प्रयोग सकेसम्म कम गर्नुपर्दछ भने अनुसन्धान जर्नलमा लेख रचना प्रकाशित उपयुक्त प्राविधिक शब्दहरू नै प्रयोग गर्नुपर्दछ तथ्याङ्क प्रस्तुतिकरण गर्दा वाक्य वा अनुच्छेद मात्र प्रयोग नगरी ग्राफ चार्टहरू फोटो समेतहरू प्रयोग गर्नुपर्दछ ताकि तपाईँ हामीले गरेको अध्ययन अनुसन्धान आम जनमानसलाई बुझ्नको निम्ति त्यस्ता किसिमका फोटो ग्राफ चार्ट तालिकाहरूले बुझाइ स्तरलाई उन्नत गर्नको निम्ति सहयोग पुर्याउन सकोस् भाइ बहिनीहरू त्यसै गरी अब तथ्याङ्कलाई प्रस्तुतिकरण गर्ने विभिन्न तरिकाहरू छन् हामीले यहाँ दुईवटा तरिकाहरू पढ्छौँ जसमा एउटा शाब्दिक प्रस्तुतिकरण रहेको छ भने अर्को चित्रात्मक प्रस्तुतिकरण रहेको छ शाब्दिक प्रस्तुतिकरण अन्तर्गत रहेर हामी विभिन्न जानकारीहरूलाई शब्द वाक्य तथा अनुच्छेदमा गरिने प्रस्तुतिकरणलाई शाब्दिक प्रस्तुतिकरण भनेर भन्ने गर्दछौँ हामीले प्राप्त गरेको सूचनालाई हामीले प्राप्त गरेको तथ्याङ्कलाई शब्दमा वाक्यमा वा अनुच्छेदमा व्यक्त गर्छौँ प्रयोग गर्छौँ भने त्यो तरिकाले गरिने प्रस्तुतिकरणलाई शाब्दिक प्रस्तुतिकरण भनिन्छ यस प्रकारको प्रस्तुतिकरणमा लेखक लेखकले जानकारीहरूलाई सूचनाहरूलाई व्याख्या गर्न पुष्टि गर्न र निष्कर्ष निकाल्नको निष्कर्ष निकाल्ने काम गर्दछ निकाल्न सक्ने भएकोले यो नै बढी प्रचलित विधि हो यसले गुणात्मक तथा परिणात्मक दुवै खालका तथ्य र जानकारीलाई समेट्न सक्छ यसमा कुनै विशेष जानकारीलाई बढी जोड दिन सकिन्छ तसर्थ शाब्दिक प्रस्तुतिकरण नै प्राथमिक प्रस्तुतिकरण विधि मानिन्छ यद्यपि शब्दिक प्रस्तुतिकरण लामो हुने भएकोले पाठकहरूलाई पट्टा लाग्न सक्छ त्यस्तै ठुला तथ्याङ्कलाई शाब्दिक रूपमा प्रस्तुतिकरण गर्न भने कठिन पर्दछ त्यसो भएको हुनाले यस्ता किसिमका शाब्दिक प्रस्तुतिकरणहरूले चाहिँ बढीभन्दा बढी गुणात्मक तथ्य तथ्याङ्कहरू सूचनाहरू जानकारीहरू त्यस्ता किसिमका उदाहरणहरूलाई प्रस्तुतिकरण गर्नको निम्ति हामीलाई सहयोग पुर्याउँदछ भाइ बहिनीहरू लक्षित पाठकको दक्षता आवश्यकता र चासोलाई ध्यानमा राखेर रा, हामीले शाब्दिक प्रस्तुतिकरण गर्दा विभिन्न कुराहरूमा ध्यान पुर्याउनु पर्ने हुन सक्दछ त्यसको निम्ति लक्षित पाठकको दक्षता के छ उसको आवश्यकता के छ उसको चासोलाई ध्यानमा राखेर उनीहरूले सजिलैसँग बुझ्न सक्ने भाषाको स्तर प्रयोग गरी उनीहरूको चासो हुने जानकारीलाई बढी प्रकाश पार्ने काम गर्नुपर्दछ लेखकको आफ्नो भावना तथा पक्षधरता देखाउने शब्दवासा भाषा प्रयोग गर्नु हुँदैन जस्तो मानौँ सूचना तथा तथ्याङ्कबाट प्राप्त भएको कुरा एउटा छ तर लेखकलाई चाहिँ त्यो कुरा मन परेन र आफ्नै विचार भावना र आफ्नै कुरा लाग्ने प्रयास गरियो भने त्यो अनुसन्धान त्यो अध्ययन त्यति धेरै रियले रियालिटीमा सत्यतामा आधारित रहन सक् रहन सक्दैन यसमा चाहिँ रिसर्चरको अनुसन्धान कट्टाको हेलो इफेक्ट पर्न सक्ने कुरालाई पनि हामीले नितान्त ध्यान दिनुपर्ने हुन्छ तथ्याङ्क तथा सङ्ख्या र प्रतिशतहरू प्रस्तुत गर्दा गल्ती हुन सक्ने भएकोले तिनीहरूलाई पुनरावलोकन गरी गल्ती भए सच्याएर प्रस्तुतिकरण गर्नुपर्दछ धेरै लामो व्याख्या वा वर्णनले पाठकलाई मुख्य कुरा बुझ्न कठिन पर्न सक्ने भएकोले सकभर सठिक व्याख्या गर्नुपर्दछ एउटै बुदालाई पटक पटक दोहोऱ्याउँदा पाठकहरूलाई दिक्क लाग्दो हुने भएकोले यसो गर्नु हुँदैन लामा लामा वाक्यहरू लेख्दा पाठकलाई बुझ्न कठिन हुन सक्ने भएकोले वाक्य वा वाक्यांशलाई सकभर छोटो पार्ने प्रयास गर्नुपर्दछ भाइ बहिनीहरू विशिष्ट मात्र नबुझाउने शब्दहरू जस्तै धेरै अधिकांश थोरै कम सधैँभरि आदिको सट्टामा सङ्ख्या वा प्रतिशत प्रयोग गर्नुपर्दछ जस्तो मानौँ हाम्रो विद्यालयमा धेरै विद्यार्थीहरू छन् भनेर भन्नुभन्दा हाम्रो विद्यालयमा तिन हजार चार सय पचासजना विद्यार्थीहरू छन् भन्ने कुरा चाहिँ बढी प्रभावकारी हुन्छ अधिकांश भन्ने शब्दमा नब्बे प्रतिशतभन्दा बढीले भनेर भन्यो भने त्यो बढी प्रभावकारी हुन्छ थोरै भन्ने ठाउँमा दस प्रतिशतभन्दा कम भन्ने शब्दावली प्रयोग गरियो भने त्यसले अनुसन्धान अध्ययनलाई थप प्रभावकारी बनाउने थप विश्वसनीयता बनाउने र त्यसको वैधतालाई अभिवृद्धि गर्नका निम्ति सहयोग पुर्याउँदछ यस्ता किसिमका अपरिभाषित शब्दहरूलाई हामीले हाम्रो अनुसन्धानको क्रममा प्रयोग गर्नु हुँदैन त्यस्ता किसिमका शब्दहरू प्रयोग गरेर शाब्दिक प्रस्तुतिकरणको व्याख्या गर्नुहुन्न त्यसै गरी आलङ्कारिक भाषा तथा दोहोरो अर्थ लाग्ने वाक्य वा वाक्यांश प्रयोग गर्दा पाठकहरू दुविधामा पर्न सक्ने हुन्छन् त्यसो भएकोले सरल र सिधा अर्थ आउने वाक्य वा वाक्यांश प्रयोग गर्नु चाहिँ बढी प्रभावकारी हुन्छ भाइ बहिनीहरू त्यसो भएकोले हामीले हाम्रा अनुसन्धानमा अध्ययनमा यस्ता किसिमका वाक्य वाक्यांशहरू प्रयोग गर्नुभन्दा अगाडि यो कुरामा हामीले नितान्त ध्यान पुर्याउनु पर्ने हुन्छ त्यसै गरी दोस्रोमा लागौँ भाइ बहिनीहरू चित्रात्मक प्रस्तुतिकरण पक्कै पनि तपाईँ हामीले प्राप्त गरेका जानकारीहरूलाई सूचना तथा तथ्याङ्कहरूलाई चित्रको माध्यमबाट चार्टको माध्यमबाट ग्राफ आदि दृश्य माध्यम माध्यमबाट गरिने प्रस्तुतिकरणलाई हामी चित्रात्मक प्रस्तुतिकरण भन्छौँ तपाईँले यहाँ हेर्नु भएको छ मैले एउटा वृत्तचित्र राखेको छु त्यसै अर्को एउटा बार डायग्राम राखेको छु यस यसका आधारमा यदि हामीले हाम्रो अनुसन्धानलाई व्याख्या विश्लेषण गऱ्यौँ भने यो अध्ययन अनुसन्धान चाहिँ थप प्रभावकारी हुने थप यसले सत्यता विश्वसनीयता वैधता बढाउनको साथै यसले चाहिँ के गर्दछ भने आम श्रोताहरूलाई आम पाठकवर्गहरूलाई थप कुराहरू बुझाउनको निम्ति अथवा छिटो बुझाउनको लागि अथवा हामीले बुझाएको कुराहरूलाई लामो समयसम्म स्मरण गर्नको निम्ति यसले सहयोग पुर्याउँदछ यसले शाब्दिक प्रस्तुतिकरणले भन्दा कम स्थान वा समयमा नै धेरै कुराहरू जानकारीहरू मानिसहरूलाई बुझाउन प्रस्तुत गर्न सहयोग गर्दछ सामान्यतया परिमाणात्मक जानकारीलाई चित्रात्मक रूपमा प्रस्तुत गरिने भए पनि गुणात्मक जानकारी समेत चित्रात्मक रूपमा प्रस्तुत गर्ने चलन बढिरहेको छ चित्रात्मक प्रस्तुतिकरणमा दिएको जानकारी पाठक वा दर्शकलाई बुझ्न सजिलो भएकोले उनीहरूले बढी चासो दिएको पाइन्छ यसले लेखकको सृजनशीलता समेत दर्शाउँदछ यद्यपि कतिपय अवस्थामा चित्रात्मक प्रस्तुति मात्र पर्याप्त हुन्न यसका साथै मौखिक वा लिखित व्याख्या पनि आवश्यक हुन्छ चित्रात्मक प्रस्तुतिकरणभित्र चार्ट ग्राफ तालिका चित्र फोटो नक्सा आदि कुराहरूलाई हामीले राख्न सक्दछौँ जस्तो मानौ चार्टको रूपमा हामी हेरौँ चार्ट शब्दले विभिन्न प्रकारका चित्रात्मक प्रस्तुतिकरणलाई समेट्दछ यसमा फ्लो चार्ट सङ्गठन चार्ट चित्रात्मक चार्ट वृत्त चित्र वृक्ष चित्र नक्सा भेन चित्र आदिलाई देखाउन सकिन्छ हामीले यहाँ केही चार्टका नमुनाहरू देखाउने प्रयास गरेका छौँ फ्लो चार्ट कुनै प्रक्रियालाई चित्रमा देखाउन फ्लो चार्ट प्रयोग गरिन्छ यसमा एक चरणबाट अर्को चरण जानुपर्ने कुरा देखाइन्छ जस्तो यहाँ एउटा राखिएको छ ल्याम्प डज नट ले काम गरेन ल्याम्प प्लग इन भनेर भनियो अब त्यसपछि चाहिँ प्लग इन ल्याम्प भनियो अनि त्यसपछि तल आएर यस भनियो होइन बल्ब पन्ट आउट भनेर भनियो त्यसपछि यस रिप्लेस बल्ब अब त्यसपछि रिपेयर ल्याम्प अब त्यसपछि के भयो ल्याम्पको रिपेयर गर्ने भनेर भनियो अब त्यस्तै ते कुनै विद्यालय वा कुनै ठाउँ वा कुनै मन्दिरको लोकेसन दिनु पऱ्यो भने पनि फ्लोचार्टबाट चाहिँ एरो चिन्ह प्रयोग गरेर हामीले यसको फ्लो फ्लोचार्टको माध्यमबाट लोकेसनहरू पनि दिन सक्छौँ कुनै प्रक्रियाको बारेमा यसपछि के हुन्छ कुनै चरणको बारेमा पनि हामीले चार्ट देखाउन सक्छौँ अर्को सङ्गठन चार्ट कुनै सरकारी वा गैर सरकारी संस्थाको सङ्गठनमा ढाँचा देखाउन यस्तो चार्ट निर्माण चा। गरिन्छ यसमा सङ्गठनका सदस्यहरूको तहगत स्तर देखाएको हुन्छ जस्तै विद्यालयको सङ्गठन ढाँचा यसका लागि पनि माइक्रोसफ्ट वर्ड माइक्रोसफ्ट वर्डको इन्सर्ट मेनुमा गएर स्मार्ट आर्टबाट उपयुक्त ढाँचा टेम्प्लेट छान्न सकिन्छ त्यस्तै इन्सर्ट मेनुमा गएर सेपबाट उपयुक्त चित्रहरू छनौट गरी पनि हामी तयार गर्न सक्छौँ यतापट्टि तपाईँले दाहिने साइडमा हेर्नुहुन्छ भने एउटा फ्लो चार्ट राख्ने प्रयास गरिएको छ जस्तो मानौँ कुनै पनि कम्पनीमा म्यानेजिङ डाइरेक्टर एमडी हुनुहुन्छ एमडी अन्तर्गत मार्केटिङ डाइरेक्टर छ फाइनेन्स फाइनेन्स डाइरेक्टर छ अपरेसन डाइरेक्टर छ एचआरएम डाइरेक्टर छ मार्केटिङ डाइरेक्टर अन्तर्गत रहेर मार्केटिङ म्यानेजर छ मार्केटिङ म्यानेजर अन्तर्गत रहेर सेल्स टिम छ त्यसै गरी यता तपाईँले हेर्नुभयो भने फाइनेन्स डाइरेक्टर अन्तर्गत फाइनेन्स सुपरभाइजर छ ऊदेखि मुनि एकाउन्ट एसिस्टेन्ट छ अपरेसन डाइरेक्टरदेखि मुनि प्रोडक्सन टिम लिडर छ त्यसपछि प्रोडेक्सन टिम मेम्बर्स छ एचआरएम डाइरेक्टरभित्र पर्सनल म्यानेजर छ हो यो तरिकाले कुनै पनि एउटा अर्गनाइजेसनको त्यहाँ रहेको चाहिँ अर्गनाइज अर्गनाइजेसनल स्ट्रक्चरको बारेमा सङ्गठनात्मक संरचनाको बारेमा आम मानिसहरूलाई बुझाउनको निम्ति पनि यस्तो किसिमको सङ्गठनात्मक चार्टको प्रयोग गर्ने चलन छ भाइ बहिनीहरू यहाँहरूले आफ्नो आफूलाई अध्यापन गराउने सरहरूले यो विषयवस्तुमा यहाँहरूलाई अभ्यास पनि गराउनु पर्ने हुन्छ पक्कै पनि यहाँहरूले अभ्यास गर्नुभएको छ भन्ने लाग्दछ यो हामी कम्प्युटरमै गएर यस्तो खालको फ्लो चार्टको सङ्गठन चार्टको अभ्यास गर्न सक्छौँ भाइ बहिनी त्यसै गरी तिन नम्बर मेरो वृत्तचित्र आइचार्टलाई आइग्राफ पनि भनिन्छ यसमा कुनै परिमाणात्मक तथ्याङ्कको वितरण देखाइन्छ यसमा कुनै तथ्याङ्कको कुल योगलाई सय प्रतिशत मानि यसको वितरणलाई प्रतिशतमा लगिन्छ त्यसपछि उक्त प्रदेशले एउटा वृत्तचित्रमा विभिन्न भागहरूमा विभाजन गरी विभिन्न सङ्केतहरूद्वारा देखाइन्छ माइक्रोसफ्ट एक्सल मा चित्र बनाउन सजिलो हुन्छ यसका लागि एक्सेल मा परिमाणात्मक तथ्यांक प्रविष्ट गरिसकेपछि तथ्यांकलाई सेलेक्ट गरी इन्सर्ट मेनुमा गएर पाइमा क्लिक गरी उपयुक्त ढाँचा पर्ने हुन्छ है यो तरिकाले र विशेष गरेर एउटा पाइजाटमा तिन सय साठी डिग्री हुन्छ तपाईँ हामीहरू कुल योगलाई 360 डिग्री मानेर त्यसलाई डिग्रीमा कन्भर्ट गरेर पनि गर्न सकिन्छ र प्रतिशतमा पनि कन्भर्ट गरेर गर्ने चलनहरू प्रचलनमा आएका छन् तर सामान्यतः हामी वृत्तचित्र पाइचाटलाई तिन सय साठी डिग्रीमा कन्भर्ट गरी कुल कुल जोडलाई तिन सय साठी डिग्री मानेर प्रति एकाइलाई माथि राखेर कुल अङ्कले भाग गरेर प्राप्त भाग फगलाई तिन सय साठी डिग्रीले गुणन गरेर आउने जुन जति डिग्री छ त्यो चाहिँ हरेक एकाइको डिग्रीमा कन्भर्ट गरेर सोका आधारमा हामी पाइचाट पनि निर्माण गर्न सक्दछौँ यसरी तयार गरेको वृत्तचित्रलाई कपी गरेर माइक्रोसफ्ट वर्ड मा पेस्ट गर्न सकिन्छ अरू परिमाणात्मक तथ्याङ्क विश्लेषण गर्ने सफ्टवेयरहरूलाई पनि सजिलैसँग वृत्त चित्रमा तयार गर्न सकिन्छ भाइ बहिनीहरू त्यसै गरी लाग अर्को ग्राफमा ग्राफ, ग्राफ पनि एक प्रकारको चार्ट नै हो यसमा परिमाणात्मक तथ्याङ्कलाई देखाइने भएकोले यसमा रेखाको लम्बाइ वा उचाइ ग्राफको क्षेत्रफलले समेत तथ्याङ्कको परिमाणलाई प्रतिनिधित्व गर्दछ यसमा स्तम्भचित्र रेखाचित्र हिस्टोग्राम स्क्याटर प्लट समय रेखा आदि पर्दछन् माइक्रोसफ्ट एक्स एक्सेल लगायतका परिमाणात्मक तथ्याङ्क विश्लेषण गर्ने सफ्टवेयरहरूमा यस्ता ग्राफहरू सजिलै तयार गर्न सकिन्छ यसका वृत्तचित वृत्त चित्र, चित्र बनाउने तरिका जस्तै गरी आवश्यक परेको ग्राफ छनौट गर्नुपर्ने हुन सक्दछ जस्तै यहाँनिर एउटा स्तम्भ चित्र राखिएको छ कुनै पनि कक्षामा विभिन्न कुराहरू मन पराउने विद्यार्थीहरूको चाहिँ यहाँनिर राखिएको छ नम्बर अफ स्टुडेन्ट भनेर देब्रे साइडमा छ वाइ एक्से वाइ वाई अक्ष छ यता एक्स अक्ष एक्सेस छ यसमा डान्स म्युजिक आर्ट क्रिकेट फुटबल के मनपर्छ बालबालिकालाई अनुसार चाहिँ यहाँ इन्डिभिजुअल बा बार डायग्राम चाहिँ निर्माण गरिएको छ यसमा तथ्याङ्कलाई स्तम्भ खम्बाहरूद्वारा प्रतिनिधित्व गराइन्छ यसले तथ्याङ्कको मान तुलना गर्न सजिलो गराउँदछ एउटा विद्यालयका विभिन्न कक्षाका विद्यार्थीहरूको सङ्ख्यालाई स्तम्भ चित्रमा देखाउन सकिन्छ त्यस्तै कुनै विद्यालयको विभिन्न वर्षहरूका विद्यार्थी सङ्ख्या पनि यसै हामी देखाउन सक्छौँ ताकि यसले तपाईँ हाम्रो बुझाइलाई तुरुन्त बुझ्नको लागि एउटा स्तम्भ चित्रको माध्यमबाट सहयोग पुर्याउँछ भाइ बहिनीहरू त्यसै गरी रेखाचित्र हेरौँ विशेष गरेर तपाईँहरू कर्पको रूपमा रेखाचित्रको माध्यमबाट पनि हामी विभिन्न किसिमका सूचना तथा तथ्याङ्कहरूलाई सम्प्रेषित गर्न सक्दछौँ त्यस सिलसिलामा तपाईँहरूले अर्थशास्त्र विषय पढ्नु भएको छ भने त्यहाँ यस्ता किसिमका विभिन्न किसिमका रेखाचित्रहरू निर्माण गर्ने प्रश्न यहाँहरूले अध्ययन गर्नुभएको छ स्तम्भ चित्रमा स्तम्भले तथ्याङ्कको मान प्रतिनिधित्व गरे जस्तै रेखा चित्रमा रेखाको उचाइले तथ्याङ्कको मान प्रतिनिधित्व गराइन्छ यसमा फरक फरक तथ्याङ्क समवेश तुलना गर्न सहज हुन्छ कुनै स्थानको विभिन्न महिनाको औसत तापक्रम र वर्षालाई एउटै चित्रमा ग्रा देखाउन ग्राफ उपयुक्त हुन्छ तपाईँ हामीले यहाँनिर एउटा देखाइएको छ ग्राफ माथिपट्टि हेर्नुभयो भने सुरुमा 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 अलिक कम छ त्यसपछि समानान्तर भएर फेरि माथि गएर फेरि तल झरेर फेरि माथि गर अनि माथि माथि गर अप्टिमम पुगेर फेरि तल झरेर अनि फेरि माथि चढेर फेरि तल झरेको छ यसले के देखाउँछ भने कुनै पनि एउटा चिजको परिणाम त्यसको फ्लक्चुएसन त्यसको तथ्याङ्क चाहिँ कुनै समयमा कुन अवस्था थियो त्यसपछि कुन अवस्थामा पुग्यो भनेर यसलाई मापन गर्न सकिन्छ जस्तो कुनै एउटा विद्यार्थीले विभिन्न मन्थली टेस्टहरूमा प्रायःको अङ्कलाई हामीले हेर्दै गयौँ भने त्यो विद्यार्थीको चाहिँ पहिलो मन्थमा के थियो दोस्रो मन्थमा के थियो तेस्रो मन्थमा के थियो भनेर उसको मानौँ छ सातवटा मन्थ कतिवटा मन्थमा परीक्षाहरू सम्पन्न भए आन्तरिक परीक्षा हो त्यसमा उसले प्राप्त गरेको नम्बरहरूको तुलनामा विद्यार्थीको चाहिँ क्रमशः उसको सिकाइ उपलब्धि अभिवृद्धि भइरहेको छ कि सिकाइ उपलब्धि घटिरहेको छ भनेर हामीले हेर्न सक्दछौँ त्यसै गरी अर्को छ तालिका अब ठुला परिमाणात्मक तथ्याङ्कलाई शाब्दिक रूपमा प्रस्तुत गर्दा बुझ्न कठिन र प्रस्तुति पनि लाभ हुन्छ त्यस्तै ती तथ्याङ्कलाई तुलना गर्न वा अन्य तथ्याङ्क शास्त्रीय गणना गर्न पनि मिल्दैन त्यसकारण यस्ता तथ्याङ्कहरूलाई तालिकामा प्रस्तुत गरिन्छ तालिकामा तथ्याङ्क शास्त्रीय गणनापछिका नतिजाहरूलाई प्रस्तुत गरिन्छ तालिका निर्माणका लागि माइक्रोसफ्ट वर्ड वा एक्सल प्रयोग गर्न सकिन्छ यी बाहेक यी बाहेक उच्च स्तरका तथ्याङ्क शास्त्रीय गणना र विश्लेषण गर्न बनाएका सफ्टवेयरहरूमा पनि तालिकाहरू चाहिँ प्रयोग गरेर प्राप्त तथ्य तथ्याङ्कहरूलाई विश्लेषण गर्ने काम गरिन्छ भाइ बहिनीहरू चित्रात्मक प्रस्तुतिकरण गर्दा ध्यान दिनुपर्ने कुराहरू हामीले ध्यान दि के कुराहरूमा हामीले ध्यान दिनुपर्दछ शाब्दिक रूपमा व्याख्या गर्नुभन्दा पहिले चार्ट ग्राफ वा तालिकामा प्र, जानकारी प्रस्तुत गर्नुपर्दछ यसो गर्दा पाठकलाई बुझ्न सजिलो हुन्छ कुनै कुरा शाब्दिक व्याख्या गर्नुभन्दा अगाडि कि चार्ट राख्नु पऱ्यो कि ग्राफ राख्नु पऱ्यो कि तालिका राख्नु पऱ्यो अनि त्यसको आधारमा हामीले व्याख्या विश्लेषण गर्नु पर्यो शाब्दिक रूपमा व्याख्या गरिएको अनुच्छेद वा वाक्यमा कुन चार्ट ग्राफ वा तालिकामा प्रस्तुत प्रस्तुत जानकारीका बारेमा चर्चा गरिएको होस् सो कुरा उल्लेख गर्नुपर्दछ चार्ट ग्राफ वा तालिकामा लेखिएका अक्षर अङ्क वा चित्र बुझिने हुनुपर्दछ त्यसका लागि उचित आकार तथा रङको प्रयोग गर्नुपर्दछ चार्ट ग्राफ वा तालिका कतैबाट साभार गरिएको भए स्रोत उल्लेख गर्नुपर्दछ हरेक चार्ट ग्राफ वा तालिकाको शीर्षक र सङ्केत उल्लेख गर्नुपर्दछ ताकि तपाईँ हामीलाई थप पाठक वर्गहरूलाई लाभान्वित वर्गहरूलाई सरकारवालाहरूलाई हामीले निर्माण गरेको अध्ययन हामीले तयार गरेको अनुसन्धानको नतिजालाई तथ्याङ्क विश्लेषणलाई प्रस्तुतिकरणलाई बुझाउनको निम्ति प्रस्तुतिकरण गर्नको निम्ति सहयोग पुग्दछ अब क्रियाकलापहरू तथ्याङ्क सङ्कलनदेखि तथ्याङ्क प्रस्तुतिकरणसम्मका चरणहरू र प्रत्येक चरणमा गरिने मुख्य कार्यहरू उसले गरी एक फ्लोचार्ट बनाई कक्षामा प्रदर्शन गर्नुहोस् होइन फ्लोचार्ट यो चाहिँ एउटा चरण प्रक्रिया भयो नि के के गर्छौँ तथ्याङ्क सङ्कलनमा के गर्नु के गर्छौँ तथ्याङ्क सङ्कलन पछि हामी के गर्छौँ होइन त्यसपछि क्रमशः यसको प्रोसेसको बारेमा एउटा फ्लोचार्ट निर्माण गर्नु पऱ्यो त्यसपछि कक्षामा प्र प्रोड़ प्रदर्शन प्रोड़। गर्नुहोस् यसलाई तल दिएको तथ्याङ्कबाट एउटा वृत्तचित्र बनाउनु पऱ्यो जस्तो यहाँ खानामा दस हजार खर्च भयो पढाइमा छ हजार पाँच सय खर्च भयो मनोरञ्जनमा तिन हजार पाँच सय कपडामा सात हजार खर्च भयो यो सबैलाई हामीले जोड्नु पर्यो है कति भयो सत्र हजार बिस हज सत्र हजार त्यसपछि बिस हजार छब्बिस हजार सत्ताइस हजार भयो होइन हो सत्ताइस हजार भयो भने सत्ताइस हजार जम्मा भयो अब हरेकलाई चाहिँ के गर्नु पर्यो भने खानालाई तपाईँ हामीले वृत्तचित्तमा प्रस्तुत गर्नुभन्दा अगाडि खाना को, को डिग्री कति हुन्छ पढाइको डिग्री कति हुन्छ मनोरञ्जनको कति हुन्छ कपडाको कति हुन्छ निकाल्नु पर्यो जम्मा जुन छब्बिस हजार पुग्यो त्यो छब्बिस हजारले दस हजारलाई भाग गर्ने इन्टु तिन सय साठी डिग्री गर्ने कति आउँछ त्यहाँ राख्ने खानामा अनि त्यसपछि छ हजार पाँच सयलाई कतिले गर्नुपऱ्यो फेरि छब्बिस हजारले पर्यो आउँछ कति फेरि त्यसलाई के गर्नु पर्यो हामीले सत्ताइस हजारले रह है तेह्र बिस छब्बिस सत्ताइस हजार अनि फेरि तिन हजार पाँच सयले सत्ताइस हजार गर्ने कति आउँछ भागफल फेरि तिन तिन सय साठीले गुणन गर्ने फेरि सात हजारलाई सत्ताइस हजारले गर्ने कति आउँछ त्यो भागफल त्यसलाई फेरि तिन सय साठीले गुणन गर्ने अब यो सबै जोड्दाखेरि खानामा आएको डिग्री पढाइमा आएको डिग्री मनोरञ्जनमा आएको डिग्री कपडामा आएको डिग्री को टोटल डिग्री तिन सय साठी डिग्री हुनु पऱ्यो अनि एउटा वृत्त खिच्नु पऱ्यो त्यो वृत्तको चाहिँ मध्यबिन्दु पत्ता लगाउनु पऱ्यो मध्यबिन्दुमा केन्द्रित रहेर हामीले खानाको पढाइको मनोरञ्जनको कपडाको के गर्नु पऱ्यो डिग्री बनाउनु पऱ्यो भाइ बहिनीहरू सो डिग्रीलाई पुनः हामीले के गर्नु पऱ्यो सङ्केतहरूबाट दिनु पर्यो यसको तपाईँको चाहिँ सबैभन्दा माथि शीर्षक लेख्नु पर्यो त्यो हाम्रो निर्माण गरेको वृत्तचित्रलाई वरिपरि आयतकार बक्सले चाहिँ घेर्नु पर्यो ताकि तपाईँले निर्माण गरेको उत्तर चाहिँ अत्यन्त प्रभावकारी होस् केही प्रश्नहरू राखेको छ तथ्याङ्क तयारी भनेको के हो तथ्याङ्क विश्लेषण चरणलाई किन सबैभन्दा महत्त्वपूर्ण चरण भनिएको हो कुनै दुई गुणात्मक तथ्याङ्क प्रशोधन गर्ने कम्प्युटर सफ्टवेयरको नाम उल्लेख गर्नुहोस् शाब्दिक प्रस्तुतिकरण भनेको के हो तथ्याङ्क सङ्कलनपछि गर्नुपर्ने कार्यहरू अझ बढी महत्त्वपूर्ण हुन्छन् यस भनेलाई तर्कसहित पुष्टि गर्नुहोस् भक्कै पनि हो तथ्याङ्क सङ्कलन त एउटा कार्य मात्रै हो बाँकी त सबै तथ्याङ्कको निष्कर्ष निकाल्ने नतिजा गर्ने त्यसको विश्लेषण गर्ने कुराहरू चाहिँ तथ्याङ्क सङ्कलनपछि गर्छौँ हामी शाब्दिक प्रस्तुतिकरणलाई प्रभाकारी बनाउने कुनै पाँचवटा उपायहरू लेख्नुहोस् शाब्दिक प्रस्तुतिकरण गर्दा ध्यान दिनुपर्ने कुराहरू के के थियो हामी होइन जस्तो हामीले शाब्दिक प्रस्तुतिकरण गर्दा भाषाहरू बुझ्ने खालको हुनुपऱ्यो स्तर अनुसारको चाहिँ हाम्रो लेखाइहरू हुनु पर्यो है तपाईँ हाम्रो कमी कमजोरीहरू भएको छ नि त्यसलाई पुनरावलोकन गर्नुपऱ्यो यस्ता खालका कुराहरू चाहिँ प्रभावकारी बनाउने उपायहरू हुनसक्छन् चित्रात्मक प्रस्तुतिकरणका कुनै पाँच प्रकारहरू उल्लेख गरी प्रत्येकको एक एक फाइदा लेख्नुहोस् हामीले चित्रात्मकमा ग्राफको कुरा गऱ्यौँ तालिकाको कुरा गऱ्यौँ होइन त्यसपछि वृत्तचित्रको कुरा गऱ्यौँ त्यसपछि फ्लो चार्टको कुरा गऱ्यौँ यस्ता खालका प्रकारहरू लेखेर तपाईँ हामीले प्रत्येकको एक एकवटा फाइदाहरू पनि लेख्नु पऱ्यो भाइ बहिनीहरू हस्त भाइ बहिनीहरू आज हामीले अर्को एउटा नयाँ विषयवस्तुमा छलफल गऱ्यौँ पक्कै पनि यहाँहरूको आ आजको छलफलले थप सहयोग पुग्यो होला यहाँहरूलाई चाहिँ पाठलाई बुझ्नको निम्ति पक्कै पनि यहाँहरूको शिक्षकले थप यहाँहरूलाई पृष्ठपोषणहरू दिनु नै हुनेछ आशा गरौँ भाइ बहिनीहरू अर्को पटक हामी अर्को विषयवस्तुमा यहाँहरूसँग छलफल गर्नेछौँ हस्त धन्यवाद आजलाई बिदा चाहन्छु नमस्ते